सेना चल्ने होइन, सरकारले चलाउने हो। कालापानी भारतको घाँटीमा अड्किनेछ। न उसले निल्न सक्छ न उसले ओकल्न सक्छ। यसको लागि उसले ठुलो त्याग गर्नुपर्ने आवश्यकता छ। यो पुरा भिडियो हेर्नुहोस्। यो निकै सनसनीपूर्ण र निकै जानकारीमूलक छ। यसले हामी नेपालीहरूलाई नयाँ तरिकाले सोच्ने नयाँ विचार दिनेछ। यो सुनेर तपाईलाई अचम्म लाग्ला। नेपालमा आन्दोलन, क्रान्ति, बहुदल, जनयुद्ध, गणतन्त्र, मानवाधिकार आदि अनेक नाममा सत्ता परिवर्तनको खेलमा सिधा सामेल भएर भारतले नेपालको 15वटा सिङ्गापुर र विश्वका झन्डै 47वटा देशभन्दा ठुलो भूभाग र सम्पूर्ण ठुला नदीनालाहरू आफ्नो पोल्टामा पारिसकेको छ। उसले खाइसकेको छ। भारतीयहरूको प्यास नेपालको पानी लगेर मेट्नु पर्ने, उसको बाँझो जमिन नेपालका मलिला खेत डुबाएर उच्च बाँध बाँधेर हामीले सिँचाइ गरिदिनु पर्ने। तर भारत चाहिँ हाम्रो जमिन मिच्दै जाने। अहिले भारतको मित्रता नेपालका लागि मुसाले बिरालोसँग गरेको सम्बन्ध जस्तो मात्र भएको छ। हामी हाम्रो भलो गर्छ भनेर उसलाई पछि लगाइरहेका छौँ, तर ऊ हामीलाई पछिबाट खाइरहेको छ। मुसाहरू घटिरहेका छन्, अर्थात् हाम्रो देशको भूभाग रातारात घटिरहेको छ। म तिम्रो सुरक्षा गर्छु भन्दै ऊ जसको अगाडि आउँछ उसले त्यसैलाई खाइदिन्छ। उसले यही सुरक्षाको नाममा सिक्किम खायो। डोकलाम पछि स्पष्ट छ उसले भुटानलाई खाइसकेको छ र यही तरिकाले ऊ नेपाल खान खोज्दैछ। यसका लागि भारत अनेक चटक देखाइरहेको छ। नेपालमा 2046 को आन्दोलन, माओवादीको जनयुद्ध, मधेस आन्दोलन उसका यस्तै चटकहरू हुन्। केही लेन्डुपे दलाल होलान्, तर नेपाली जनता स्वार्थ छैनन्। यो कुरा भारतले बुझ्न जरुरी छ। नेपालको भूमि, हाम्रो मातृभूमि जोगाउन हामी नेपाली जनता कुनै पनि मूल्य चुकाउन तयार छौँ भन्ने कुरा उसले इतिहासबाट पनि थाहा पाओस्। यो भारतलाई एउटा चेतावनी भने पनि हुन्छ। यसरी अनेक तरिकाले नेपालमा आन्दोलनहरू गर्न लगाएर भारतले नेपाल कसरी नेपाल भूमि र नेपालमा असमान सन्धिहरू लादिरहेको छ त्यो हामी हेरौँ। राणा हटाउन काङ्ग्रेसलाई सशस्त्र युद्ध गर्न लगायो भारतले र राणा प्रधानमन्त्री मोहन शमशेरलाई काङ्ग्रेसले जितेर मार्न या थुन्न सक्छन्, तिम्रो सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्छन् भन्दै डर देखायो। तर मोहन शमशेर नडराएपछि ब्रिटिस गोर्खा सैनिक पनि मिल्दैछ, उनीहरू पनि मिले भने तिम्रो सत्ता 1 हप्तामा ढलिसक्छ भनेर डर देखाएपछि मोहन शमशेर वास्तवमै हच्किए। यही बेला सत्ता बचाउने आश्वासन दिएर भारतले मोहन शमशेरलाई बाध्य पारेर गोप्य रूपमा 1950 को सन्धि गरायो। यो सन्धि गर्न भारतलाई किन पनि हतारो परेको थियो भने नेपाली काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालाले ब्रिटिसले छोडेर गएपछि ब्रिटिसले नेपालको जितेको भूभाग स्वतः नेपालको हुनुपर्छ, ग्रेटर नेपाल हुनुपर्छ भनेर नेहरू र गान्धीसँग उनले कुरा निकालेका थिए। यो कुराले नेहरू र गान्धी दुवै झस्किएका थिए र उनले हतार मोहन शमशेरलाई दबाब दिएर 1950 को सन्धि गराए। वास्तवमा राणा विरुद्धको क्रान्तिमा भारतले काङ्ग्रेसलाई सहयोग गर्नुको पछाडिको रहस्य यही 1950 को सन्धि, जुन नगरेको खण्डमा अन्तर्राष्ट्रिय कानुन अनुसार ब्रिटिससँग गरेको सुगौली सन्धि लागू हुन्थ्यो। ब्रिटिसले जितेको ग्रेटर नेपालको भूभाग स्वतः नेपालको हुन जान्थ्यो। यो बेला नेपाली काङ्ग्रेसका मातृका प्रसाद कोइरालालाई भारत लेन्डुपेको रूपमा प्रयोग गरेको थियो। यिनै मातृकाले पछि भारतलाई प्रधानमन्त्री बनेर गण्डकी सुम्पे। भारतको गुलामी गर्नु आवश्यक छैन, हामीले सबै देशसँग सम्मानजनक मित्रता गर्नुपर्छ भन्ने स्वाभिमानी विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसमा अति नै लोकप्रिय भएपछि साउथ ब्लकले उनैबाट एकैचोटि पुरा नेपाल खान नसके पनि नदीनालाहरू अर्थात् यहाँको पानी नियन्त्रण गरिहाल्ने सोच बनायो। तर उनीबाट यो काम पुरा नहुने भएपछि चुनाव हुन नदिएर नेपालमा प्रधानमन्त्री फेरेको फेरै गर्न थाल्यो। यसका लागि भारतले त्रिभुवनलाई समाएको थियो। राजा त्रिभुवनले त राष्ट्रपति बनाउने भए नेपाल भारतमा विलय गराउनसम्म तयार छु भन्ने सम्मको प्रस्ताव नेहरूलाई राखेका थिए। तर भारतलाई डर थियो, किनकि जनता नेपाली काङ्ग्रेसको पक्षमा थिए र त्यसका नेता थिए सच्चा स्वाभिमानी नेपाली राष्ट्रवादी विश्वेश्वर प्रसाद कोइराला। याद गर्नुपर्ने कुरा, जनता जुन पार्टीमा भए पनि ती राष्ट्रवादी नै हुन्छन्। बस बिकाउ त केवल भ्रष्ट लेन्डुपे नेताहरू, दलाल नेताहरू मात्र हुन्छन्। निर्वाचन नभए आन्दोलन गर्ने भनेर बिपीले डरलाग्दो दबाब दिएपछि मात्र निर्वाचन भयो नेपालमा। 2015 सालमा निर्वाचन त गरियो, तर
निर्वाचनमा भारतले सोचेको परिणाम आएन। भारत कसैको पनि बहुमत नआओस्, प्रधानमन्त्री आफूले चाहेको बेला बदल्न सकियोस् भन्ने चाहन्थ्यो। तर नेपाली काङ्ग्रेसको 2/3 बहुमत आयो। त्यसपछि काङ्ग्रेसको सरकार बन्न नदिने खेल भारतले सुरु गर्यो। कम्युनिस्टहरू पनि भारतका गोटी हुँदै गए। राजा महेन्द्रसँग बीपीको राम्रो सम्बन्ध थियो, तथापि भारतले यो सम्बन्धलाई बिगार्न हर तरहले प्रयास गर्यो। राजाको महत्वाकांक्षाहरूमा उसले पोषण दियो र ऊ रातारात राजा महेन्द्रको नजिक हुन चाह्यो। तर राजा महेन्द्रसँग बीपीको निकै घनिष्ठ मित्रता हुनु र बीपी वास्तवमै खुला हृदयको भएको कारणले उनले राजा महेन्द्रसँग स्पष्टै प्रस्ताव गरे, यदि तपाईलाई म मन पर्दैन भने अरू कसैलाई प्रधानमन्त्री बनाउन पनि सक्नुहुन्छ, तर यो भारतको खेलमा हामी फस्नु हुँदैन भनेपछि वास्तवमा युवा जोश भएका महेन्द्रले उनको कुरा माने र सरकार बनाए। महेन्द्रले बीपीलाई प्रधानमन्त्री स्वीकारे। सरकार बनेपछि बीपीले मन्त्री परिषदको बैठकमा भारतका प्रतिनिधिहरू रहने प्रथा हटाइदिए र भारतले चाहे अनुसार केही पनि हुन छोड्यो। जब इजरायल जस्तो नयाँ देश बन्यो तब दूरदर्शी बीपीले अमेरिकापछि तुरुन्तै इजरायललाई मान्यता दिए। राष्ट्रको रूपमा मान्यता दिने अमेरिकापछि नेपाल नै दोस्रो थियो इजरायलका लागि। तर भारतलाई यो मन परेन। बीपीले पाकिस्तानसँग पनि कूटनैतिक सम्बन्ध स्थापित गरे। भारत रुसको खेमामा भएका कारणले उसले इजरायल र पाकिस्तानलाई सधैँ पर राख्ने गरेको थियो। बीपीको नेतृत्वमा सरकारले काम सुरु गर्यो, तर जतासुकै देशभरि भाँड भैलो उत्पन्न गर्ने प्रयास गरियो। विकासमा पनि बाटो समात्न थाल्यो विश्वेश्वर प्रसाद कोइरालाको सरकारले। यो सरकारले विश्व स्तरमा नेपालको सम्बन्ध पनि एउटा उदीयमान राष्ट्रको रूपमा प्रस्तुत गर्न थालेपछि भारत वास्तवमै तर्सियो। हामी राष्ट्रवादी नेपाली नउठेसम्म, नजागेसम्म र हामीले वास्तविक समस्याको चुरोहरू र यहाँको कुटिल चालहरू नबुझेसम्म यहाँ कहिल्यै पनि सच्चा राष्ट्रवाद आउने छैन। बीपी कोइराला जसले चीन, पाकिस्तान र इजरायलसँग दौत्य सम्बन्ध कायम गरे, तिनैलाई त्यसबेला मण्डलेहरूले र त्यसबेलाका कम्युनिस्टहरूले सम्म भारतीय दलाल भन्ने गरे। रहले जस्तो जस्तो पाठ पढाउँथ्यो त्यस्तै त्यस्तै पाठ पढ्ने यो देशमा धेरै कम्युनिस्टहरू भए र ती कम्युनिस्टहरू रातारात लन्डुपेमा परिवर्तन भए। नेपाली जनताले सावधान हुनुपर्छ। यो कालापानी आजको समस्या होइन, यो महेन्द्रले पञ्चायत ल्याउन र भित्रभित्रै कम्युनिस्ट पार्टी सञ्चालन गराउनको लागि गरेको कालो सम्झौता हो। कोशी र गण्डकी भारतलाई सुम्पिनमा महेन्द्र र मातृकाको हात थियो। टनकपुर बेच्ने गिरिजाप्रसाद कोइराला, माधव नेपाल अनि मनमोहन हुन्। अरुण तीन र उपर कर्णाली पुजाउने केपी ओली नै थिए। हेर्दै जाउँ, उच्च बाँध बनाउने भनेर यहाँका नदी नालाहरू डुबाउने र यहाँको सिमाना मिच्नेमा कुन कुनहरू दलाल नेताहरू नेपाली जनतालाई झुक्क्याउनेछन् त्यो हामीले हेर्नुपर्छ। 2046 सालमा भएको आन्दोलनमा भारतले गरेको समर्थन भनेको नेपाली जनताको मायाले उनीहरूलाई प्रजातन्त्र दिलाउनका लागि थियो भन्ने भ्रममा नपर्नुहोस्। यो नदीनाला खाने कुनै पनि सम्झौता राजा वीरेन्द्रले नगरेको र कालापानीबाट भारतीय सेना हटाउन दबाब दिन थालेको र नेपाल आर्मीलाई शक्तिशाली बनाउने अभियान अन्तर्गत विमानभेदी क्षेप्यास्त्र खरिद गर्नु र वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्तावले नेपालको विश्व स्तरमा शक्तिशाली उपस्थिति देखिनु यी मुख्य कारणहरू थिए। र त्योभन्दा मुख्य कुरा त राजा वीरेन्द्रले इजरायलसँग मिलेर नेपाल आर्मीलाई उसको जस्तै शक्तिशाली बनाउने अभियान सुरु गरेका थिए र त्यसको लागि उनले नेपालमै हतियार उत्पादन गर्ने योजना बनाउन थालेका थिए। त्यसैले भारतले वीरेन्द्रलाई दबाब दिनु अति नै आवश्यक ठान्यो, किनकि नेपाल आर्मी शक्तिशाली हुनु भारतका लागि भयानक र डरलाग्दो कुरा थियो। 46 को आन्दोलन चर्किन थालेपछि भारतले राजा वीरेन्द्रलाई एउटा खतरनाक सन्धिको प्रस्ताव ल्यायो। यस्तो सन्धि जसले नेपालको सार्वभौम सत्ता खतरामा पर्ने निश्चित थियो। तर राजा वीरेन्द्र मूर्ख थिएनन्। राजा वीरेन्द्र एकदमै दूरदृष्टि भएका सच्चा विद्वान राजा थिए र वास्तवमा उनी जनतालाई माया पनि गर्थे। भारतले सोच्दै नसोचेको भयो। भारतले भयानक नाकाबन्दी लगायो नेपाललाई, तथापि राजा वीरेन्द्र गलेनन्। राजा वीरेन्द्र मूर्ख थिएनन्, भारतको नियत नबुझ्ने। उनले त्यही गरे जुन भारतले सोच्नसम्म सकेको थिएन। नेपाली जनताको माग बमोजिम उनले प्रजातन्त्रमाथि उनले नेपाली जनतालाई प्रजातन्त्र दिए र आफ्नो अधिकारहरूमा कटौती गरिदिए। 46 को परिवर्तनबाट भारतले जे चाहेको थियो त्यो नहुने देखियो। उसले जे सोचेर त्यो आन्दोलन गरेको थियो, त्यो गराएको थियो, त्यो भएन। सबै नेताले लेन्डुपे बन्न अस्वीकार गरे। आफ्नो स्वार्थ पूरा नहुने देखेर इन्डियाले
जनयुद्ध भन्ने प्रोक्सी वार 2052 र 2063 सम्म सञ्चालन गर्यो। यो वास्तवमा नेपालको विकासलाई तहस-नहस पार्नको लागि र यहाँका नेताहरूलाई दबावमा राख्नको लागि सुरु गरिएको थियो। वास्तविकता भनेको नेपालले जुन विकासको लय समात्ने छाँटकाँट देखिएको थियो त्यसलाई ध्वस्त पार्नु थियो। र अन्त्यमा अहिले आएर नेपालका नेताहरूले पनि राजा वीरेन्द्र, मदन भण्डारी अनि बीपीले जस्तै एउटा कुरा स्पष्ट रूपमा बुझिसकेका छन्। मदन भण्डारी पनि बीपी जस्तै राष्ट्रवादी थिए। उनले पनि काला पानीबाट भारतीय सेना हटाउनु पर्छ भन्ने कुरामा लबिङ सुरु गरेका थिए। यसै कारणले मदन भण्डारीको हत्या गरियो। आज नेपाली नेताहरूले मात्र होइन, नेपाली जनताहरूले पनि स्पष्ट रूपमा बुझिसकेका छन् भारतको नेपालप्रतिको दूरदृष्टिकोण के छ। अब भारतको यो सपना कहिल्यै पूरा नहुने देखिन्छ। जसरी संविधान बनाउन नदिएर यहाँ खेलिरहने उसको सपनामा नेपाली नेताहरूले मुख छर्किदिएका थिए, त्यसै गरी नेपाली जनता चनाखो बनाऊ। तर नेतालाई गाली गर्ने नाममा भारतलाई सजिलो नबनाऊ। नेपालको सीमाना रक्षा गर्ने मामलामा सर्वपक्षीय सहमति भएको छ र प्रधानमन्त्री खड्ग ओली अलिक कठोर रूपमा प्रस्तुत हुने छनक पनि देखिएको छ। यो सकारात्मक पक्ष छ। अब के गर्ने त? पहिलो त भारतले कुनै विवाद नगरी काला पानीबाट आफ्नो सेना हटाओस्। यो पहिलो समस्याको समाधान हो। यदि काला पानीबाट भारतले आफ्नो सेना हटाएन र शक्तिशाली र ठुलो हुनुको दम्भ देखाइरह्यो, धुवाँ छाँटिरह्यो भने हामीले काला पानीमा चीनलाई समेत संलग्न गराउनु पर्ने हुन्छ। भुटानको डोकलाममा भुटान चीनको सीमा विवादमा भारत आफ्नो सेना लिएर पुग्न हुन्छ भने नेपाल र भारतको सीमा विवाद काला पानीमा चीन आफ्नो सेना लिएर सामुन्ने आउन किन हुँदैन? यो भारतले बुझ्न जरुरी छ र यो भारतको लागि चेतावनी पनि हो। तेस्रो, भारत नेपालको उत्तरी सीमामा गएर बस्न हुन्छ भने भोलि चीनलाई नेपालको दक्षिणी सीमामा बस्न दिने कि नदिने भनेर हामीले भारतसँग प्रश्न गर्ने। अर्को समाधान भनेको भारतलाई काला पानी साँच्चै नै महत्त्वपूर्ण हो भने र अहिलेसम्म काला पानी र अन्यत्र भारतले नेपालको जति सिमाना मिचेको छ त्यति नै भूभाग उसले हामीलाई हाम्रो पूर्वी सीमामा समुद्रलाई छुने गरिदियोस्। यो विन विनको सिचुएसन हुनेछ। न्यूनै खोजेको हो भने हामी पनि तयार रहनुपर्छ। नेपाल आर्मीलाई एकदमै शक्तिशाली बनाउनु पर्छ। इजरायल र उत्तर कोरिया जस्तो शक्तिशाली रूपमा हामीले नेपाल आर्मीलाई बनाएको हुनुपर्छ। यो गर्न सकिन्छ र सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, बिर्सिएर पनि क्षणिक आवेगमा नेपाल आर्मीलाई गाली नगरौँ। आर्मी आफै चल्ने होइन, सरकारले चलाउने हो भन्ने कुरा बुझौँ र नेपाल आर्मी विघटन गर्ने जस्ता कुरा उत्तेजनामा आएर नगरौँ। भारतको चाहना पनि यही हो। यो बोल्नु भनेको हामी उसको आवाज बोलिरहेका छौँ। नेपाल आर्मी नहुने हो भने नेपाल उहिल्यै सिक्किम भइसक्ने थियो। हेक्का राखौँ। 1 लाख आर्मी हुँदा त भारतको यस्तो हेपाई छ भने नभएको भए के हुने थियो? शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन,
विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।